यति धेरै हेरुनीहरूको चाहिँ उ दिनुभयो होइन, उदाहरण दिनुभयो हजुर, त्यस्तो बुढो मान्छेले यस्तो नभन्नु पर्ने, मैले गलत बुझे हो कि त्यो मान्छेले गलत भने हो कि, अनि रिसोर्टमा आउनु पासपोर्ट लिएर अनि खाना खाने गरे आउनु बस्ने गरे आउनु भन्दै जाँदा कुरा बुझ्दै जाँदा त उसले ट्याक्क कुरा त्यहाँ ल्यायो, एकदमै सत्य कुराहरूलाई चाहिँ उतारिएको गीत छ कम्मरी, ठ्याक्कै यसैलाई पढाएको थियो फलानालाई पढाएको थियो भनेर कसैले भन्नै पर्दैन। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम द बिना शोमा, म बिना श्रेष्ठ। कार्यक्रम द बिना शोमा आज पनि विशेष गेस्टका साथ उपस्थित भइसकेको छु म। आजको मेरो गेस्ट हुनुहुन्छ तपाईँहरूले अत्याधिक रुचाइदिनु भएको गायिका प्रीति आले, उहाँसँगको समय सान्दर्भिक कुराकानी आज कार्यक्रम द बिना शोमा प्रस्तुत गर्नेछु। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ प्रीतिजी। नमस्ते, धन्यवाद। आरामै हुनुहुन्छ? हजुर एकदम। अब सुरुवातमै इन्टरभ्यूबाट जाउँ जस्तो लाग्यो है, केही लामो समय पश्चात यहाँ इन्टरभ्यूमा हिँड्नु भएको छ भनौँ अथवा मेरो सोमा पनि आउनु भएको छ होइन, यो विशेष कारणबाटै जाउँ होला। यस्तो छ, अब हाम्रो चाहिँ एउटा सिजन हुन्छ कि हजुर, तपाईँको छ महिना छ आठ महिना कुद्ने अनि दुई महिना जस्तो तिन महिना जस्तो आराम गर्ने अनि एक दुई महिना चाहिँ विदेश कुद्ने, त्यो क्रममा चाहिँ यसपालि त्यति धेरै अब एकदमै कज एउटा त कारण चाहियो मिडियाहरूमा के को लागि जाने भन्ने हुन्छ, त्यो कारणहरू पनि थिएन र त्यति धेरै गइहाल्नु पर्ने कारणहरू थिएन र फुर्सद पनि थिएन। अहिले चाहिँ अब संयोग जोडेको छ, हिजो मात्र यहाँको नयाँ गीत आएको छ हजुर होइन, गीतबाटै सुरुवात गरौँ न त। नयाँ गीत आएको छ, एकदमै टिपिकल गीत छ। योभन्दा अगाडि पनि झ्याउरे मैले अलिकति मगर भाषा मिसाएर ल्याएको थिएँ, भाषा विशेष तनौमा मात्रै प्रचलित विशेष एकदमै पुरानो टिपिकल भाका चाहिँ मैले ल्याएको थिएँ बजारमा, एकदमै मन पराइदिनु भएको थियो, टिकटकतिरदेखि लिएर युट्युबमा पनि एकदमै मन पराइदिनु भएको थियो, माया गरिदिनु भएको थियो, छोटो समयमा नै 5 मिलियन क्रस भएर अहिले लगभग 6 मिलियनको आडानीमा छ, एकदम माया गरिदिनु भएको थियो। अब चाहिँ त्यसकै सेकेन्ड पार्ट जस्तो गरेर भर्खर हिजो मात्रै बजारमा ल्याएको छु नयाँ गीत। जस्तो अब प्रीति आले भन्नासाथ चाहिँ हामीलाई छाप परेको भनौँ न, एक प्रकारले छाप नै भन्नु पर्ला होइन, त्यसो त अब प्रीति आले ब्याटल दोहोरी ब्याटलभन्दा पहिला पनि धेरै गीत रेकर्ड गराउनु भएको थियो, आएका पनि थिए, सार्वजनिक भएका पनि थिए होइन, तर पनि हामीलाई प्रीति आले भन्दा झट्ट सम्झना भनेको चाहिँ ए ब्याटल दोहोरी गाउने गायिका है भन्ने लाग्छ होइन, धेरै फ्यानहरूलाई पनि त्यस्तै लाग्ला तपाईँका फ्यानहरूलाई पनि, तर पछिल्लो समयमा चाहिँ प्रीति आले बाटो मोडेको हो। बाटो मोडेको भन्दा नि म चाहिँ मेन बाटो मेरो लोकदोरी नै हो, सुरुवात मैले लोकदोरीबाटै गरेँ, अझै प्रत्यक्ष दोहोरी गायिका हुँ म चाहिँ, र दोहोरीबाटै हुँदाहुँदै दोहोरीसँगै रिलेटेड गरेर दोहोरी ब्याटलमा पनि जोडिन मौका पाएको हुँ मैले, त्यस पछाडि चाहिँ म फेरि जहाँ छु त्यहीँ छु र ब्याटल पनि निरन्तरता सायद रहन्छ। अब अहिले रिसेन्टली नयाँ गीतकै प्रसङ्ग जोड्दाखेरि हाम्रो यो इन्टरभ्यूको यो माहौल मिलेको छ, संयोग जुरेको छ होइन, कता कता इन्टरभ्यूमा बिचमा नजानु होइन, अघि भने जस्तो अलिकति स्वार्थी भएको भनेको जस्तै होइन, प्रीति आले पनि जब गीत आयो प्रमोसन चाहियो अनि इन्टरभ्यूको लागि दौड्ने चाहिँ त्यो स्वार्थपन भन्न सकिन्छ, त्यस्तो होइन, मौका नमिलेको हो जस्तो भने, अब काहीँ काहीँ कतै युट्युबमा आउने अरू अन्य साथीहरूसँग चाहिँ कतै भेट भइहाल्यो मौकाले भने बोलिहालिन्छ, कुरा के राखिहालिन्छ होइन, अब यता चाहिँ मुख्य कारणहरू अब यता यो विषयमा बोल्छु भन्ने खालको चाहिँ खासै त्यस्तो पनि थिएन मसँग। अर्को कुरा, एकदमै काठमाडौँ बाहिर धेरै बिजी भइयो कि, काठमाडौँ बाहिर बाहिर दौडी अब मैला मेलामा अच्छ भन्नुमा कार्यक्रममा दौडिराख्ने अनि अब परिवारलाई पनि टाइम दिनु पऱ्यो, अहिले ठ्याक्कै फुर्सद भएको बेलामा हजुरको कल आएको, एकदमै संयोग एक चाहिँ एकदमै लामो समयपछि हजुरसँग समेक चाहिँ जुटेको हो भनौँ, भाग्यमानी म पनि भाग्यमानी नि, बिना शोमा चाहिँ आएर बिनासँग यसरी कुरा राख्न पाउनु धेरै लामो समयपछि। कतिको सपोर्ट गर्छ प्रीतिजी यसरी इन्टरभ्यूमा दौडिरहँदा, मेहनत जति गीत रेकर्डिङमा गीत म्युजिक भिडियो मेकिङमा मेहनत गरिन्छ होइन, त्यति नै मेहनत पछिल्लो समयमा चाहिँ इन्टरभ्यूको लागि पनि छुट्याउनु पर्छ है भन्नेहरू पनि हुनुहुन्छ होइन, अनि कतै कतै के पनि सुनिन्छ प्रडक्ट आफैमा राम्रो छ भने प्रमोसन जरुरत छैन, इन्टरभ्यूमा गइरहनु जरुरत छैन, जिरो प्रमोसनले पनि गीत चाहिँ उठ्छ है भन्नेहरू पनि हुनुहुन्छ होइन, सो यहाँको धारणा के छ? यस्तो छ, प्रविधिको चाहिँ युटिलाइज गर्नुपर्छ जस्तो लाग्छ मलाई,
किनभने यो माध्यमहरू हिजो थिँदै थिएन. हामीले पैसा तिरेर कति पैसा लगाएर तिरेर बजाउँछु भन्दा नि गीतहरू बजाउन नपाउने टिभीहरूमा त्यस्तो बेला थियो. अहिले प्रविधिको युटिलाइज गर्न पर्छ जस्तो लाग्छ मलाई. फुर्सद भएसम्म भ्याएसम्म त दर्शकसँग नजिकिने एउटा माध्यम पनि हो इन्टरभ्यू. मनपर्छ मलाई. जस्तो कता कता एक प्रकारको कलाकारहरूमा चाहिँ विशेष होइन डर पनि छ भन्ने सुन्नमा आइन्छ होइन. इन्टरभ्यू दिन डराउनुहुन्छ, इन्टरभ्यूको लागि जान डराउनुहुन्छ, कतै भाइरल भयो हिँड्ने हो कि भन्ने डर पनि छ भन्नुहुन्छ होइन. त्यो डर प्रीति आलेमा छ कि छैन? यस्तो हो, त्यस त्यो डर चाहिँ म सबैभन्दा बढी मान्नुपर्ने मान्छे म, किनकि मेल चाहिँ लगाम छैन बोलीमा एकदम. बोलिसके पछाडि कुनै एउटा विषय निस्कियो, आफूलाई चित्त नबुझेको विषयमा बोल्नु पऱ्यो भने बटटटटट गरेर बोल्ने, सोच्दै नसोचेर भोलि के भन्ला भने नि त के आउला ला के होला त्यसको चाहिँ मान्छेहरूलाई प्रतिक्रिया के आउला भने नसोचेर बोल्ने मान्छे पो छ भने डराउनु पर्ने चाहिँ भन्दा पछिल्लो समय अलिक कम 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 गरेर चाहिँ अलिक अड्कलेर बोल्ने गरेको छु. जस्तो हामीले अघि मैले अघि पनि अलिकता सुस्त छुवाएको हो होइन, बाटल जुन दोहोरी गीत आयो यहाँको त्योभन्दा अगाडि धेरै समय प्रीति आले नेपाली लोकगीत सङ्गीतमा चाहिँ बिताइसक्नु भएको थियो होइन. तर हामीले चिन्यौँ अथवा प्रीति आले गायिका पनि हुनुहुन्छ है भनेर धेरैले चिन्नु भएको चाहिँ त्यो गीतबाट पनि हो होइन. सुरुवाती समयमा जाउँ न, कतिको सहज थियो लोकगीतमा प्रवेश गर्नुको लागि यहाँको समयमा? एक त म देख्दा भर्खरको देखेँ नि, अहिलेको होइन. त्यस कारणले स्ट्रगल एकदमै त्यो गर्नपर्ने समयकै मान्छे हो. एक त सामाजिक हिसाबले, अर्को कुरा अब आर्थिक हिसाबले, अनि हामीसँग त्यति धेरै सहजता थिएन एउटा हाम्रो परिवेशमा होइन. महिला एउटा महिलालाई कलाकारितामा लाग्न नितान्त यसैमा मात्रै लाग्छु भनेर हिँड्नको लागि. अर्को कुरा स्योर पनि थिएन के कस्तो थियो भने तपाईँको गीत गाएरै जिन्दगी जान्छ त भने जस्तो भविष्य सुनिश्चित पनि थिएन. त्यो त थिँदै थिएन कि मान्छेलाई, त्यो भर विश्वास नै थिएन. अनि त्यो ढलमल ढलमल हुनुपर्ने, डराउनु पर्ने, ओहो के म साँच्चै गीतै गाएर मात्रै जिन्दगी काट्न सक्छु त भन्ने जस्तो, धान्न सक्छु त भन्ने जस्तो थिएन. हामीभन्दा अगाडिको अझै एक ब्यास त धेरै जसो अमेरिका जानुभयो, धेरै जसो विदेश गएर बस्नुभयो, धेरै जसोले कति राम्रो राम्रो क्षमता भएको कलाकारहरूले क्षेत्र नै छोडेर बस्नुभयो होइन. त्यो त्यो बेला थियो नि त. अनि हामी चाहिँ एकदमै बिचमा थियौँ कि अब ठ्याक्कै एक समय आयो कि अनि फड्को मारिदियो यो गीत सङ्गीतको क्षेत्रले. मारिसके पछाडि अनि प्रविधिहरू विभिन्न युट्युबहरू आउन थाल्यो, हुँदा फेसबुक युट्युब हुँदा हुँदै टिकटकहरू होइन. अहिले त टक्क गीत कसैलाई सुनाउनु, दर्शक मा सामु चाहिँ गीतहरू सिर्जनाहरू आफ्नो कलाहरू चाहिँ पुर्याउनको लागि दुःख गर्नु परेन कि पछिल्लो समय. तर सुरुवातीमा त हामीले धेरै नै दुःख गर्यौँ. जस्तो समाज अथवा घर परिवारको साथ सपोर्ट अथवा हेर्ने दृष्टिकोणमा चाहिँ कतिको नकारात्मक थिए त्यति बेला? थियो नि, मेरो परिवारबाट चाहिँ धेरै नै सपोर्ट थियो. मेरो चाहिँ अब मेरो बुवा हुनुहुन्न, म सानै हुँदाखेरि बित्नु भएको, मेरो आमा हुनुहुन्छ. अनि आमाले चाहिँ त्यति बेलादेखि अहिलेसम्म पनि, अहिलेसम्म पनि सँगै हुनुहुन्छ आमाले. एकदमै म अहिले पनि आमासँगै छु, अनि अहिले पनि आमाले सपोर्ट गर्नुहुन्छ. अनि त्यति बेलादेखि नै एकदमै सपोर्ट गर्नुहुन्थ्यो. अहिले पनि केही नयाँ गीत आउँदैछ अरे भन्दा खै त तेरो गीत कहिले आउने कहिले आउने भन्दै मोबाइल हेर्नुहुन्छ होइन. जस आमाको धेरै सपोर्ट. त्यस पछाडि मलाई आमाको सपोर्ट भएपछि पुगिहाल्यो, अनि अरू कसले गर्नु पऱ्यो. त्यस पछाडि विवाह पछि श्रीमानको सपोर्ट होइन त्यसमा. अनि अर्को हिसाबले चाहिँ अर्को चाहिँ के थियो भने अलिकति बोल्नेहरूले चाहिँ बोल्थ्यो त्यति बेला. अनि गाउँमै पनि वरिपरिका छिमेकीहरूले पनि कुराहरू त गर्थ्यो नि त, गाउँदै हिँड्ने ए फलाना त गाउँदै हिँड्ने रे, यस्तो रे उस्तो रे, गाउने नाच्नेहरू यस्तो उस्तो भन्ने खालको त कति सुन्नु पर्थ्यो. तर अहिले त पर्छ, यति शिक्षित समाज भइसक्दा त पर्छ, त्यति बेला पर्दैन थियो होला. तर ती सबै कुराहरूलाई चाहिँ ध्यान केयर गरेर यहाँसम्म आएको. एक प्रकारको बाल्यकालमै होइन, अब बुवा गुमाउनुको पीडा त आफ्नो ठाउँमा भइ नै हाल्छ होइन. त्यो क्षति त अपूर्णनीय नै हो होइन, कतैबाट पनि त्यो भरिपूर्ण त हुँदै हुँदैन, भर्न पनि सकिँदैन होइन. त्यसमा आमाको भूमिका, आमा र बुवाको दुवैको भूमिका खेल्न आमाको जुन योगदान छ होइन, त्यसलाई कसरी स्मरण गर्नुहुन्छ? भर्खरै अब म त लगभग 2-2.5 वर्ष हुँदाखेरि बुवा बित्नु भएको रे है, रे भन्नुपर्छ. मैले त्यति याद छैन नि त, मलाई यादै देख्दै देखिनँ मैले त, मलाई त अनुहार नै याद छैन. मलाई त मेरो बाउ यस्तो थियो भन्ने यादै छैन. नागरिकताको त्यो फोटो हेर्छु त्यति बेलाको ब्ल्याक एन्ड व्हाइट, अनि ए यस्तो पो त्यत्रो पनि त्यो छित्र छित्र भइसक्यो फोटो. मलाई त्यति याद हुँदैन बुवाको चाहिँ. जस्ट बुवा भन्ने उसबाट चाहिँ मैले विवाह गरिसके पछाडि मेरो ससुर बुवालाई चाहिँ बुवा भनेर त्यसमा अलिकति
ए बा भनेको यस्तो हुँदो रहेछ भनेर फिल गरेको हो. नत्र भने बा भन्ने कुरा मैले सबै कुरा आमा नै सबै कुरा आमा नै आमाले चाहिँ अब त्यति बेला फेरि उत्र उत्रै हाम्रो दाइहरू पनि उत्र उत्रै सबै त्यति धेरै सन्तानहरूलाई एक्लैले चाहिँ सङ्घर्ष गरेर हुर्काउन बढाउन देखि लिएर अहिलेसम्म पनि अहिले 80 वर्षको उमेरसम्म पनि मेरो आमाले मेरो नानीलाई पनि मेरो आमाले हुर्काउनु भएको मेरो छोरीलाई पनि आमाले जन्मदेखि नै अहिलेसम्म आमाले हुर्काउनु भएको. त्यसो त एउटा के भनाइ छ भने गणितले हिसाब गर्न नसकिने शब्दले बयान गर्न नसकिने आमा हो होइन. तर मैले एकचोटि बयान गर्नुहोस् न आमाको लागि भनेर मैले यहाँलाई सोधेँ भने बुवाले त्यति बेलै हामी सानसानै हुँदाखेरि नै बुवाले सायद म नजन्मिँदै होला दुईवटा सौता हाल्नु भएको मेरो आमामाथि मेरो आमा जेठी दुईवटा सौता ल्याउनु भएको दुईवटा बिहे गर्नुभएको आमा पछाडि पनि त्यस पछाडि पनि घर गरेर मजाले हाँसी खुसी जेठी कान्छी मिलेरै मजाले बोल्ने हाँस्ने बस्ने अहिले पनि हुनुहुन्छ कान्छी आमा हुनुहुन्छ कान्छी आमा तिरेको दाजुभाइहरू हामी सबै दिदी बहिनीहरू सबैसँगै छौँ लगभग एउटै परिवारमा छौँ अहिले पनि हामी गाउँ जाँदाखेरि सबै भेट्छौँ बस्छौँ कान्छीआमा अहिले पनि हुनुहुन्छ एकजना अर्को कान्छीआमा चाहिँ हुनुहुन्न अनि आमाले भन्नुहुन्छ कहिले अनि आमा त्यति बेला तपाईँलाई सौदा लाउँदाखेरि पिर लाग्दैन थियो भनेर कतिले अब सोध्थ्यौँ नि त हामीलाई अचम्म लाग्थ्यो नि त पिर लागेन किन लाग्ने किन त्यस्तो लाग्ने तेरो बा बाँच्यो भने त अझै ल्याउँथ्यो भनेर भन्नुहुन्छ कि अनि त्यो हाँसी खुसी अझै पनि त्यस्तो त्यो पछाडि पनि फेरि श्रीमानले चाँडै नै साथ छोडेर बित्नु अनि त्यस पछाडि पनि बच्चाहरू सानसानै त्यो सबैजनालाई आफैले हुर्काउनु पर्नु अनि त्यही हुन्छ नि त्यो अथाह त्यो दुःखहरू हेर्दाखेरि अनि सन्तान त्यति धेरै जन्माउनु शारीरिक रूपमा पनि त्यतिकै दुःख अनि त्यति बेला अब केही नै ज्ञान नै केही पनि नै कुनै पनि कुराहरू स्वास्थ्य सम्बन्धी जानकारी केही पनि नै अनि त्यति बेलाको मान्छे होइन अहिले 80 वर्ष भने पछाडि त 2001 सालको जन्म मेरो आमाको भने पछाडि त यसो सोच्दाखेरि हेर्दाखेरि के त्यस्तो गरेर पनि मान्छे अझै हाँसेर बाँच्न सकिँदो रहेछ त अझै मान्छे हिम्मत जुटाउन सक्दो रहेछ त मलाई अझैसम्म नै अर्को पा म ज हुर्काउँछु भन्नुहुन्छ अनि कस्तोसम्म चाहिँ मुटु भएको हो त नि मेरो आमाको भन्ने लाग्छ कि मलाई कस्तो आमालाई त्यसरी हेरिरहँदा होइन जस्तो सुकै परिस्थितिमा पनि यहाँले भन्नुभएको जस्तो डटेर हाँसेर बाँच्नु भयो जिन्दगीलाई बाँच्नु भयो जसरी हुन्छ बाँच्नु भयो होइन त्यो हेर्दाखेरि जिन्दगी के जस्तो लाग्छ अनि माया के जस्तो लाग्छ. जिन्दगी त अब मैले मेरो आमाको बाटोबाट हेरेर गएँ भने जिन्दगी सबै कुराहरू बिर्सेर चाहिँ सहनु र खुसी रहनु जिन्दगी रहेछ भन्छु म चाहिँ आमालाई हेर्दाखेरि चाहिँ सबै कुराहरू जे जति पर्छ परि नै हाल्छ सहनुपर्छ र खुसी चाहिँ रहनुपर्छ. अनि मेरो त्यति धेरै कुराहरू भइराख्दाखेरि पनि गाउँभरिमा सबैभन्दा हाँसो मजाक रमाइलो भन्ने मेरो आमा त्यस्तो कि सबैले रमाइलो अहिले पनि गाउँ जाँदाखेरि सबैले रमाइलो भन्ने ए बजे आएको छ त्यो ल बोजे आउनु भएको छ होइन रमाइलो भन्ने कि अनि चाहिँ त्यो बोलीमा त्यस्तै रमाइलो ठट्टा हाँसो अनि त्यो रङ्गिलो भनौँ न अनि अचम्म लाग्छ यसो हेर्दाखेरि जिन्दगी पढ्ने कुराहरू सबै सहनुपर्छ र सहिसके सहँदा सहँदै पनि खुसी चाहिँ रहनुपर्छ है भन्ने चाहिँ जिन्दगी रहेछ जस्तो लाग्छ. पारिवारिक अनि बाल्यकालबाट अलिकता म गीत सङ्गीततर्फ लाग्न थालेँ होइन. जस्तो स्टार्टिङमा यहाँले नेपाली साङ्गीतिक क्षेत्रमा पाइला चाल्नुभन्दा अगाडि दोहोरी साँझहरूमा क्लबहरूमा काम गर्नुभयो होइन. अनुभव कस्तो रह्यो? पक्कै पनि सुखद त रहेन होला स्टार्टिङ फेजमा. त्यति बेला चाहिँ अलि अझै अनुशासितै थियो है सबै ऊहरू चाहिँ अहिले सुन्नमा आउँदा देख्नमा आउँदाखेरि भन्दा त्यति बेला चाहिँ अनुशासित नै थियो त्यो चाहिँ म भन्छु. किनभने दोहोरी साँझमा मैले अहिले 8-9 वर्ष 9 वर्ष 10 वर्ष जस्तो भयो होला छोडेको. त्योभन्दा अगाडि हामी काम गर्दै गर्दाखेरि अब बद्री बङ्गिनी दाईहरू शिला आले दिदीहरू उहाँहरूसँगै हामी काम गर्थ्यौँ दोहोरी साँझमा. जस हाम्रो त्यो बेलासम्म चाहिँ दोहोरी साँझलाई हेर्ने दृष्टिकोण फरक नै थियो. साँच्चिकै संस्कृति जगेर्नाको एउटा भूमिका चाहिँ निभाइराखेकै हो है. अहिले पनि छ कतिपय ठाउँमा र कति काहीँ कतै चाहिँ होला. सबै कुराहरूमा सबै राम्रो त हुँदैन होइन. 5% काहीँ न काहीँ चाहिँ खोटलाउने ठाउँहरू त भइ नै हाल्छ. अनि तर त्यति बेला चाहिँ लगभग 99% नै राम्रो थियो है दोहोरी साँझहरू. त्यो मान्छेले हेर्ने दृष्टिकोण पनि एकदम पारिवारिक थियो सब परिवार. तर हामी यता कता सुन्न पाउँछ कि दोहोरी साँझमा काम गरेकै कारण चाहिँ होइन कोठा भाडामा नपाइने नदिने अथवा पाइहाले एकाध कतै पाइयो भने पनि बेलुका लेट नाइट फर्किनुपर्ने अनि घरबेटीको कचकच सुन्नुपर्ने कोठा छोडेर जाऊ भनिदिने भन्ने जस्ता धेरै कुराहरू सुन्नमा आयो होइन. यो भोगाई यहाँलाई पऱ्यो कि परेन?
त्यसले मैले चाहिँ ठ्याक्कै भोग्नु परेन होइन त्यो राति चाहिँ ढिला घर आउनु पर्ने त्यो विषयमा चाहिँ अलिकति अब सबैजना बस्ने घर हो अरू मान्छेहरू पनि बस्ने घर हो सुरक्षाको कुरा होला के होला ढोका खुले राख्दाखेरि घर अप्ठ्यारो पर्ला त्यो त त्यसलाई त्यो नेगेटिभ मात्रै हामीले पनि सोच्नु हुँदैन हामीले नि घरबेटीहरूले चाहिँ नराम्रै सोचेर हो हामीले नदिएको भन्ने नि सोच्नु हुँदैन किनकि अहिले पनि त ल अहिले म दुई साँझमा काम गर्दिनँ र पनि म राति ढिला कतैबाट ढिला हुनु पर्यो इभन म चितवनको कार्यक्रम सकेर म राति घरै आउँछु भनेर म आएँ 12 बज्यो 1 बज्यो होइन भने अनि कुनै उसलाई फ्लाइटबाट पनि अन्त 9 बजे 10 बजेसम्म पोखराकै फ्लाइट पनि हुन्छ त्यति बेला म ढिला आइपुगेँ भने पनि मेरो घरमा चाबी लागेको हुन्छ अन्त मैले फोन गरेर खोल्नु भन्नुपर्छ नि त त्यो त सुरक्षाको हिसाबले पनि हुन्छ सबै कुरा नेगेटिभ चाहिँ हामीले सोचिदिनु हुँदैन र कतिपय चाहिँ होला है त्यो चाहिँ हुनसक्छ यसमा गल्ती के जस्तो कसको जस्तो लाग्छ प्रीतिजी जस्तो स्वयं जो काम गर्नुहुन्छ दोहोरी साँझमा होइन उहाँहरूकै हात हुन्छ अथवा जो कस्टमर आउँछन् धेरै त अब बेलुका भनेपछि त्यही रेस्ट गर्ने रमाइलो गर्ने अलिअलि पिउने होइन त्यो त्यस्तो व्यक्ति आउनुहुन्छ नि त उहाँहरूको पनि गल्ती हुन्छ अथवा स्वयं जो काम गर्नुहुन्छ उहाँहरूकै गल्ती हुन्छ के भन्नुहुन्छ त्यो त यस्तो हो त्यहाँ चाहिँ एउटा पुरै टोटल सबैले भूमिका खेलेको हुन्छ क्या गेटमा सलाम ठोक्ने गेट पालेदेखि अनि काउन्टरमा बस्ने चाहिँ क्यासियरसम्मले भूमिका खेलेको हुन्छ त्यहाँ सबै कुराहरूमा चाहिँ सक्दो चाहिँ सङ्लो बनाएर लानुपर्छ है भनेर सबैले सोच राख्यो भने त्यो सञ्चालकदेखि लिएर अनि गेटमा नमस्कार गर्ने बहिनीहरूदेखि लिएर सबैजनाले चाहिँ सङ्लो बनाएर लानुपर्छ है यो व्यवसायलाई मान्छेहरूले धेरै खोट लाउने बाटो गर्नु हुँदैन है भनेर ला जाने हो भने चाहिँ त्यो सबै क्लियर हुनसक्छ कतिपय ठाउँमा चाहिँ अब व्यापारै मात्रै हेरेर होइन व्यापारै मात्रै हेर्ने कसरी हुन्छ त्यहाँ आउने चाहिँ गेस्टहरूलाई खुसी बनाउनेतिर मात्रै लागेर चाहिँ हुँदैन जस्तो मलाई लाग्छ स्वयं सञ्चालकहरू पनि जति पनि गेस्ट आउँछन् तिमीहरूको काम चाहिँ उहाँहरूलाई खुसी पार्ने हो है भन्ने एक प्रकारको दबावै हुन्छ पनि होइन दिनुहुन्छ पनि अनि एक प्रकारको अब जो काम गर्दै हुनुहुन्छ भर्खर काठमाडौँ आएको छ बाँच्नु पर्यो टिक्नु पर्यो फर्केर फेरि गाउँ गएर देखाउनु पर्यो काठमाडौँबाट रितोहात फर्किनु भएन एक प्रकारको बाध्यता हुन्छ भनौँ न रहरभन्दा पनि बाध्यता हुन्छ होइन यसले गर्दाखेरि पनि झन् गाह्रो भएको हो त्योभन्दा पनि अब यस्तो होला पैसामुखी भयो भने त जहाँ पनि विकृति हुन्छ क्या अब राजनीतिमै देख्नु भएको छ नि त पैसामुखी भइसके पछाडि जे कुरो भने विकृति सिद्धो जुनसुकै व्यवसाय पैसामुखी भयो गयो होइन महत्वाकाङ्क्षी धेरै भयो भने गयो जति पाएको छ त्यतिमा खुसी भयो भने त कसैले पनि नराम्रो केही पनि गर्नु पर्दैन नि जति हुन्छ जति भइरहेको छ त्यसमा खुसी भयो भने त न त्यसरी चाहिँ गाउँबाट काम गर्न आएको बहिनीहरूले नराम्रो काम गर्नुपर्छ न अरूलाई खुसी पार्नकै लागि आफू चाहिँ के भन्छ त्यसले गिर्नुपर्छ होइन न चाहिँ सञ्चालकहरूले नै त्यत्रो के भन्छ अरे रेस्टुरेन्ट खोलिरहेछ चलाइरहेछ चलिरहेछ भने अझै धेरै कमाउने महत्वाकाङ्क्षी राखेर त होला होइन न उहाँहरूले नै नराम्रो निर्देश गर्नुपर्छ पैसा बोकी भयो भने त सबै कुरा कता कता मलाई सकम्बरीको गन्ध आइरहेको छ जस्तो जस्तो अहिले प्रकाश सपुतको सकम्बरी गीत अलिक विवादित पनि बन्यो होइन कतै कहीँ म पनि सकम्बरीको एक पात्र कतै कतै बने एक ठाउँमा भने त्यो भान हुन्छ कि हुँदैन अथवा मलाई छुँदै नसकेको चाहिँ छुँदै नसकेको चाहिँ छँदै छैन यो कुनै पनि इन्डस्ट्रीमा लेडिज ल यो उमेरसम्म आइपुग्दा 12-15 वर्ष कुनै एउटा क्षेत्रमा बिताउँदै गर्दा चाहिँ इभन हाउस वाइफलाई त कतिपय ठाउँबाट मान्छेहरूलाई त्यस्तो कुराहरूबाट टच हुन पुग्छ टर्चर हुन पुग्छ इनोसेन्ट मान्छेलाई पनि ल भनौँ न आफ्नो तरिकाले केही गरेको छैन कतै हिँडेको छैन बाहिरै हिँडेको छैन ढोकाभित्रै छ र पनि कतिपय कुराहरू चाहिँ पर्न जान्छ भनेपछि हामी घर छोडेर हिँड्ने लेडिजहरू देश विदेश घुम्नुपर्ने ठाउँ बिठाउँ एक्लै कुद्नुपर्ने हामीलाई त्यस्तो प्रलोभनहरू देखाउनेदेखि लिएर त्यस्तो नपर्ने भन्ने त छँदै छैन कति पर्छ पर्छ कति ठोकिन आउँछ आउँछ त्यस्तो कुराहरू त्यस कारणले त्यो एकदमै सत्य कुराहरूलाई चाहिँ उतारिएको गीत हो सकम्बरी ठ्याक्कै यसैलाई पढाएको थियो फलानालाई पढाएको थियो भनेर कसैले भन्नै पर्दैन तपाईँ आफैलाई पनि पढेको छ त्यो तर धेरैजना बोल्न डराउनु हुन्छ कि सबैले पर्छ जो जति दिदीबहिनीहरूले हाम्रै लोकदोरी क्षेत्रको दिदीबहिनीहरूले स्टार्टस हाल्नु भयो त्यसमा प्रकाश सपुतले यस्तो गरेको हामी रात्रिकालीन काम गर्ने बहिनीहरूलाई अर्थात् हामी दिदीबहिनीहरूलाई चाहिँ के अरूले किनेर लाउनुपर्छ भने उहाँहरूलाई परेको मेरो आँखाले देखेको छ क्या उहाँहरूले यी कुराहरू परेको तर महसुस गर्नु पऱ्यो नि त मान्छेले मलाई त्यो पराएको थियो हिजो होइन म त्यो कुराहरूबाट जितेर डटेर म यो ठाउँमा आएँ अब आउने पुस्तालाई त्यो नपरोस् भनेर बोल्न सक्नु पऱ्यो कि मान्छेले
कुरो के लियो भने ए मलाई नि त्यस्तै भन्यो क्या मान्छे ल हामीलाई नि त्यस्तै सोच्यो हामी राति दुई साँझमा काम गर्छौँ अर्थात् हामी गजलमा काम गर्छौँ हामी कुनै रात्रिकालीन व्यवसायमा हामी संलग्न छौँ हामीलाई चाहिँ यस्तो सोच्यो मान्छेले भनेर उल्टो तर्किन आफू चोखिनतिर ल्याइरहेछ क्या मान्छे त्यो मूल विषयलाई चाहिँ निर्मूल गर्नतिर लाग्नु पर्यो आफू चोखिन होइन ल तपाईँ त ठिक छ त तपाईँ ओके तपाईँ ती सबै कुराहरू फेस गरेर लडेर ती कुराहरूसँग जितेर आउनुभयो तपाईँ त्यो ठाउँमा पुग्नुभयो तर तपाईँभन्दा पछि आउने तपाईँका अगाडि पछाडिका साथीहरू दायाँ बायाँका साथीहरू उनीहरूलाई पनि परेको थियो होला भोलि गएर नपरौँ त्यो कुराहरू भोग्न महिलाहरूले अर्थात् त्यो एउटा गाउँबाट आउँदै गरेको चेली जुन सपना बोकेर आइरहेछ बहिनी भनेर लिएर आएकै दाइले दुरुपयोग गरेको देखाइरहेछ अनि त्यो कुराहरू त्यो बाध्यताहरू पारेको बाध्यताहरू त्यो कुराहरू चाहिँ नपर्न पाए हुन्थ्यो भन्ने हुन्छ नि त आज पनि जस्तो हजुरले भन्नुभयो जस्तो तपाईँलाई पनि पऱ्यो भन्नुभयो होइन यसरी आफूलाई परेको आफूले भोगेको कुराहरू सेयर गर्नलाई अथवा प्रतिकार गर्नलाई डर छ क्या उल्टो मेरै बेजत हुने हो कि भन्ने डर यो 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 कहिलेसम्म होला जस्तो लाग्छ त्यो जबसँग जब म हामी महिलाहरू आफै चाहिँ एकदमै चोखिन न भनेर जब चोखिन खोज्छौँ नि जब हामी ओहो म त त्यस्तो होइन है भनेर सबै तिमीहरू चाहिँ होला म होइन है भनेर तर्किन खोज्छौँ नि जब तिमीलाई परेको पनि मलाई परेको तिमीलाई पनि हुनु नै मलाई हुनु हो भनेर जब हामी अगाडि बढ्दैनौँ नि आवाज उठाउँदैनौँ नि तबसम्म त्यो सिद्धिँदै सिद्धिन्न मान्छेहरू फल्ना पर्छ ए त्यसलाई त यस्तो भएको थियो नि मलाई त होइन मलाई त्यस्तो होइन है म त होइन नि भनेर जबसम्म चोखिने त्यो प्रथा चाहिँ जब हट्दैन तबसम्म चाहिँ यो भइ नै रहन्छ कुनै तितो अविस्मरणीय होला थुप्रै होलान् होइन थुप्रै होलान् यहाँको जीवनमा पनि जुन त्यो सकम्बरी पात्रले पात्रमा घटेको थियो ती घटनाहरू जस्तै धेरै घटनाहरू घटेका होला नि यहाँकोमा पनि होइन फल्ना म नराम भन्दिनँ फल्ना हिरोलाई मैले लिएर गएको हो अमेरिका अनि तपाईँलाई पनि लानु पऱ्यो अनि उहाँहरूलाई नि मैले यस्तो यस्तो गरेर लिएर गएको हो अनि तपाईँलाई पनि लान्छु तर भोलि चाहिँ फलाना रिसोर्टमा भेट्नु पऱ्यो पासपोर्ट लिएर आउनु भनेर कुरा गर्नुभएको थियो होइन पासपोर्ट लिएर आउनु फलाना रिसोर्टमा भेट्नु पऱ्यो अनि इभन यति धेरै कुराहरू त्यो मेन ठ्याक्कै त्यो कुरा ल्याउनको लागि होइन यस्तो हुनुपर्छ अगाडि मसँग यस्तो हुनुपर्छ है पहिला भन्न कुरा ल्याउनको लागि यति धेरै भूमिका बाँध्नुभयो यति धेरै हेरुनीहरूको चाहिँ ऊ दिनुभयो होइन उदाहरण दिनुभयो अनि थाहा छैन एकदम बुढो मान्छे हुनु थियो त्यति बेला अहिले त मरेकै छ थाहा त्यो पनि थाहा छैन मलाई त्यसरी भन्नुभयो अनि कुरा म सुरुमा त राम्रो लाग्यो तपाईँको प्रतिभा राम्रो छ तपाईँ अमेरिका जानुपर्छ तपाईँलाई म लिएर जान्छु प्रोसेस गराउँछु भन्दा त मलाई मौका दिन लागेको हो कि जस्तो लाग्यो ओके हस् धन्यवाद दाई भने भन्दै जाँदा कुरा बुझ्दै जाँदा त उल्टो ट्याक्क कुरा त्यहाँ ल्यायो किनभने भोलि पासपोर्ट लिएर मलाई फलाना रिसोर्टमा भेट्न आउनु बस्ने गरी आउनु खाना खाने गरी आउनु अनि त्यस पछाडि मैले बुझ्नु परेन कुरा अनि त्यसपछि मलाई त यस्तो भयो है आमा यस्तो बुढो मान्छेले पनि यो उमेरको मान्छेले होइन छोरी भनेर म्यारिड भन्ने थाहा थियो मजाले मेरो बच्चा सानो छ दाइ म त्यसरी अमेरिका बस्ने नै गरेर त म जाँदै जान्न मेरो बच्चा सानो छ तर म चाहिँ फेरि त्योभन्दा अगाडि दुई चारवटा त्यस कार्यक्रम गराइसकेको त्यति बेला फर्मल्ली मजाले मगर सङ्घहरूले कार्यक्रम गरेर उहाँहरूले छोरी चेली भनेर मजाले सम्मान गरेर माया गरेर कार्यक्रम गरेर बच्चा ए नै रहेछ भनेर माया गरेर उपहारहरू दिएर पैसाहरू दिएर पठाएको फुरुफुरु भइरहेको मान्छे म एक्कासी त्यस्तो अफर आउँदाखेरि मैले सोचेँ त्यही हिसाबको कुनै सङ्घ संस्था हो मलाई कार्यक्रम अरू विदेशमा गए जस्तै त्यहाँ पनि अमेरिका पनि कार्यक्रमको लागि कुरा गरेको हो भन्ने सोचेँ तर उहाँले कुरा गर्दै गर्दै आउँदा त भोलि पासपोर्ट लिएर फलाना रिसोर्टमा भेट्न आउनु भनेपछि चाहिँ अनि म त जिउ डर कामेर है के भनेकोलाई यस्तो बुढो मान्छेले यस्तो पाएको मान्छेले सोचेकै थिएन मैले के भनेकोलाई यस्तो मान्छेले भन्छु अनि ल दाइ म हजुरलाई पछि कुरा गर्छु अहिले म जान्छु भनेर उठेर नि अनि मलाई बाटैभरि त्यो कुराहरू दिमागमा खेलेँ कि के भनेको त्यो मान्छेले मलाई त्यस्तो बुढो मान्छेले यस्तो नभन्नु पर्ने मैले गलत बुझे हो कि त्यो मान्छेले गलत भने हो कि अनि रिसोर्टमा हुनु पासपोर्ट लिएर अनि खाना खाने गरे आउनु बस्ने गरे आउनु किन त्यस्तो भन्यो भन्दै सोच्दै आएँ अनि पछि मेरो दिमाग पछि रिस उठ्दै आयो कि मलाई अब जहिले मलाई गलतै भनेको भने स्योर भयो म फोन गरेर अनि थर्काएँ नराम्रो पहिला मैले यस्तो सोच्नै सकिनँ यो मान्छेले मलाई नराम्रो भनेको है नराम्रो दृष्टिकोणले भनेको भनेर म सोच्नै सकिनँ नि पहिला मैले त्यो फिल छ क्या मलाई त्यही भएर कतिपय कुराहरू घटनाहरू आउँछ तपाईँले त्यति बेला किन रियाक्सन गरेन भन्छ नि त उतिखेर रियाक्सन गर्नुपर्ने झापडा हान्नुपर्ने त्यति बेला कराउनु पर्ने भन्ने मान्छेहरू आउँछ नि त्यति बेला कस्तो हुन्छ भने त्यो दिमागले छुट्याउनै सक्दैन कि यसले मलाई गलत नियतले भनेको हो या सही नियतले भनेको हो त्यो छुट्याउनै सक्ने हुँदैन रहेछ कि त्यति बेला किनभने पहिल्यै हामीले एक्सपेक्ट गरे हुँदैन नि त यस्तो भन्छ भनेर अनि त्यस पछाडि बल्ल करायो अनि यसो एउटा परिवार भएको मान्छे तपाईँले यस्तो भन्ने
तपाईँ यस्तो नातिनी छोरी जस्तो मान्छेलाई यस्तो भन्ने कि ल म आउनु पऱ्यो त तपाईँसँग, ल तपाईँले मलाई अमेरिका पठाएर के त म त्यहाँ किन आउनु पर्ने, मैले पासपोर्ट लिएर चाहिँ तपाईँलाई किन भेट्नु पर्ने, त्यहाँ रिसोर्टमा किन आउनु पर्ने भनेर अन्त राम्रो गर्दा तपाईँको अमेरिका देख्नुहुन्छ छैन टेक्नु छैन, तपाईँले लाने हो भने तपाईँले यसरी जाने हो भने माफ गर्नु होला भनेर कराएर राखेपछि जस्तो यहाँले त तत्काल प्रतिकार गर्नुभयो होइन, सवाल जवाब गरेर त्यसलाई एन्ड गर्नुभयो, तत्काल सकिन नि अगाडि त, अगाडि त तपाईँले के भनेको भनेर त अहिले सक्थेँ, त्यति बेला त बिचरा त्यो केटकेटी दिमागमा यस्तो ठुलो मान्छे त्यसो त डरा डरा भेटेछ होइन, त्यति ठुलो मान्छे सङ्गीतकार भन्थ्यो आफैलाई, त्यति ठुलो मान्छे फल्ला फल्ला के मैले गरेको फल्ला के गरेको भन्दै थियो, यतिवटा हिरोइनलाई यसरी यसरी लिएर गएको भन्थ्यो, हिरोइनहरूको नाम लिन्थ्यो होइन, अनि अगाडि त कहाँ सकेँ त नि त्यसरी, त्यस्तो हुँदो रहेछ कि, अनि म त्यो बुझ्छु कि त्यो अहिलेको कहीँ कहीँ बहिनीहरूको त घटनाहरू सुन्छु नि त, अनि त्यति बेला किन तत्काल किन रियाक्ट गर्न सकेन भन्छ, म यही पोइन्टमा आउँदै थिएँ कि, जस्तो लकडाउनमा धेरै यस्ता केसहरू आए होइन, लकडाउनमा यसै पनि फ्री टाइम भयो, अब माइन्डले सोच्दै गएपछि ए यो बेला मैले स्ट्यान्ड लिनुपर्ने लिनछु भनेर अहिले आएर उसले बुझ्छ अनि स्ट्यान्ड लिन कोसिस गर्छ होइन, तर के भने त्यति बेलै आवाज उठाउनु पर्थ्यो यत्रो वर्षपछि किन दिमागले नै त्यति बेला छुट्याइसकेको हुँदैन के यो नि भएको थियो र ल यो मान्छेले साँच्चै यसरी भनेको हो र भन्ने खालको हुन्छ कि मैले गलत बुझेँ भन्ने हुन्छ, अनि मैले ल बोलिहालेँ भने के भन्ला भन्ने हुन्छ नि त त्यति बेला, अनि त्यति बेला अब चाहिँ बुझ्ने भइसकेको छ नि त, अब त बच्चाहरू कस्तो भयो भने उमेरभन्दा चाँडै चाहिँ मेच्योर भइदियो नि त, अब त चाँडै बुझ्ने भइदियो नि त, यस्तो घटनाहरूसँग त हामी त वाकिफ नै थिएन, हामी त हामीलाई त जानकारी नै थिएन यस्तो पनि हुन्छ भन्ने त जानकारी नै थिएन नि त त्यो बेलामा, एक प्रकारको यसरी बुझिसक्यो होइन, तर अझै पनि मिडियामा ल्याउन चाहिँ डराउनुहुन्छ कि होइन, कतै भोलिका दिनमा हामीले उहाँहरूबाट अथवा उहाँको सर्कलबाट काम नपाउने हो कि, भोलि गएर ठोकिने त त्यही हो अनि यो डर हुन्छ कि हुँदैन, एउटा यो मनमा चाहिँ एउटा अठोट के हुनु पर्यो भने म आफ्नै इमान्दारिताको कामले चाहिँ म अगाडि बढ्न सक्छु, आफ्नो विश्वास हुनु पर्यो, पहिलो कुरा विश्वासले चाहिँ म ल यो हुँदै भएन, ल म गायिका नै भइनँ, म मेरो गीतै चलेन, म गाउन नाच्न कामै पाइनँ मैले भने पनि म यो गरेर खान सक्छु भनेर चाहिँ त्यो खालको चाहिँ एउटा आत्मविश्वास हुनु पर्यो, त्यस पछाडि चाहिँ कोहीसँग डक्नै पर्दैन, झुक्नै पर्दैन, मनले नमानी नमानी कसैसँग चाहिँ चुक्नै पर्दैन भन्छु म चाहिँ, जस्तो पछिल्लो समयमा त विदेशहरूमा धेरै कन्सर्टहरू प्रोग्रामहरूको लागि कुराहरू आइरहेको छ, भइरहेका पनि छन् त्यस्ता इभेन्टहरू होइन, रिसेन्टली एउटा बेली डान्सर, मैले नाम लिन चाहेन, बुझ्नुहुन्छ दर्शकहरूले, कन्ट्रोभर्सी चलिरहेको छ, बेली डान्सरले पनि भन्नुभएको, हाम्रो पवन कलिजीले पनि भन्नुभएको, विदेशमा प्रोग्राममा जानु छ भने अघि तपाईँले राखेको शर्त जस्तै उहाँले चाहिँ शर्त राख्नु भएको छ अरे, राख्नुहुन्छ अरे, यदि माने भने विदेश लैजाने, होइन नो भन्छ भने चाहिँ विदेश नलैजाने, जस कारण हाम्रो बेली डान्सर अहिलेसम्म विदेश जान नपाउनुको रिजन पनि यो हो भनेर उहाँले मुखै खोलेर भन्नुभएको थियो। पहिलो कुरा के भने आफू कतिको आवश्यक हो त्यहाँ भएको दर्शकको लागि, विदेशमा रहनुहुने दर्शकको लागि आफू कतिको आवश्यक हो त्यसमा भर पर्छ जस्तो लाग्छ, होइन भने मेरो आवश्यकता त्यहाँ छ कि छैन, छैन भने चाहिँ आशै नराखौँ, किन राख्नु त जान्नै पर्छ भने के छ होइन, तपाईँ कमाउनु भयो भोलि तपाईँसँग पैसा भयो भने घुम्न जानुहोस्, फ्यामिली लिएर जानुहोस्, बकैदा आफ्नो खुसीले साथीसँग घुम्न जानुहोस्, होइन भने मरै मेटेर त्यति गरेर हत्ते गरेर लाउनु मलाई विदेश लैजाऊ म जे पनि गर्न तयार छु भनेर किन भन्नु परेको छ, किन चुक्नु परेको छ, पढ्दै पर्दैन, जानै परेको छ, त्यस्तो तपाईँलाई यदि त्यस्तो अफर आउँछ भने, त्यस्तो नराम्रो खालको अफर आउँछ भने किन जानु परेको छ, जहाँ मेरो आवश्यक छैन नि त्यहाँ केही न केही स्वार्थ लुकेको छ भने, यस्ता यस्ता विकृति दिन प्रतिदिन अहिले झन् बढिरहेका छन्, एक प्रकारले भन्नुपर्दाखेरि जो कोहीमा है, मैले नाम टोकिनँ अथवा यही फिल्ड अथवा यही क्षेत्र भनेर पनि छुट्याइनँ होइन, जो कोहीलाई पनि छिट्टो पुग्नु छ अनि हाइलाइटमा हुनु छ अथवा पैसै कमाउनु छ, एक प्रकारको महत्त्वकाङ्क्षी छ भनौँ न होइन, अब महत्त्वकाङ्क्षीले गर्दा नै यस्ता विकृतिहरू दिन प्रतिदिन एकदम बढिरहेका छन् होइन, अब निर्मूल गर्ने अथवा विकृति यस्ता विकृतिहरू चाहिँ बढ्नै नदिने के हुन सक्ला नि त, पहिला चाहिँ कलाकारले आफूलाई चाहिँ निखार्यो भने आफूलाई चाहिँ खोज्ने, अरूहरूले खोज्ने, रोज्ने भनौँ न, खोज्ने भन्दा नि रोज्ने, आफ्नो प्रतिभाकै थ्रुबाट कसैले यसो गर्नुहुन्छ नि त सबैले फल्ला फल्ला फल्ला, त्यहाँ पनि मान्छेहरूको मिटिङ हुन्छ, सल्लाह हुन्छ, को कलाकार ल्याउँदा राम्रो होला भन्ने हुन्छ, अनि साँच्चीकै के म लायक छु त त्यो ठाउँमा, त्यो देशको फलाना संस्थाले आयोजना गर्ने यतिजना के भन्छ अरे यति लगभग यति सयजना चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूको अगाडि पर्फर्म दिनको लागि मेरो गीत सुन्न लायक छ त,
के म पर्फर्म गर्ने लायक छु त अर्थात् उहाँहरूले हेर्न लायक छु त नत्र के स्वार्थले मलाई बोलाए त भन्ने कुरा पनि त एकचोटि सोच्नु पर्ला नि त हामीले होइन अनि के म त्यो ठाउँमा छु त भन्ने खाले पनि सोच्नु पर्ला नि त एकचोटि हामीले धेरै राम्रो क्वालिटीका कुराकानी भए कार्यक्रम द बिना शोमा आइदिनु भयो तपाईँको नयाँ गीतलाई हामी शुभकामना दिन चाहन्छौँ अझ विगतमा जसरी कालाजयी बन्न सफल भएका छन् होइन विगतको जस्तै चर्चित बन्न सफल रहोस् यो गीत पनि हामी यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ धन्यवाद नमस्कार कार्यक्रम द बिना शोको अन्त्यतिर आइसकेका छौँ हामी आजको मेरो गेस्ट कलाकार भन्न रुचाउँछु म बहुआयामिक व्यक्तित्व मैले गायिका भन्दाखेरि उहाँलाई अन्याय पर्न सक्छ कलाकार प्रीति आलेजीसँगको समय सान्दर्भिक कुराकानी प्रस्तुत गरे कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला आजको लागि कार्यक्रम द बिना शोबाट म बिना श्रेष्ठ बिदा हुन्छु तपाईँ हेर्दै रहनुहोस् टिभी टुडे एचडी